नागरिक कर्तव्यको हिसाबमा हामी आम सर्वसाधारण नागरिकले के गर्यौँ? ओम्नीमा 10 अर्ब खायो, हामी तैचुक मैचुक बस्यौँ। वाइट बडीमा 5 अर्ब खाए, तैचुक मैचुक बस्यौँ। कोभिड र कोरोनाको बेला अभियन्ता र केही समाजसेवीहरू सडकमा खटेर उपचार गरे, सरकारका निकायहरू चुप्प लागेर मौन बसे, तैपनि नागरिक चुप्प लागेर बस्यो। एकै रातको 50,000 60,000 भन्दा बढी बिल प्राइभेट अस्पतालले उठाए, नागरिक तैचुक मैचुक भनेर बस्यो। कसैले केही सामाजिक कामहरू गरिरहेछ, राम्रो काम गरिरहेछ भने अलिकति काइनेर गलत गर्यो भने 3 भित्ता उफ्रिने गरी त्यसको आलोचना, त्यसको विरुद्धमा हुँदै नभएका कुरालाई, सत्य कुरालाई नपत्याई अगाडि बढ्यौँ र मुलुकको एउटा विकासको बाटोमा अगाडि बढ्दाखेरि त्यसको बाधक बन्यौँ। त्यो भएर नागरिकको कर्तव्य सबभन्दा ठुलो कर्तव्य हुन्छ। यो मुलुकलाई, भ्रष्टलाई शासनमा पुर्याउनका लागि कहीँ न कतै हामी नागरिकको आज हात छ। यो एउटा औँला हो। एउटा औँलाको पावर कति हुँदो रहेछ? एक औँलामा मसी लगाएर भोट हालेको एउटा औँलाले सत्ता दिन्छ, कुर्सी दिन्छ, शक्ति दिन्छ र यो देशमा तपाईको गाडी दिन्छ, घर दिन्छ, शक्ति दिन्छ, अगाडि पछाडि पुलिस आर्मी सारा दिन्छ। तर तपाईका 5 औँला प्रयोग गर्नुस्, त्यो सत्ता र शक्ति एकैछिनमा खोज्न सकिन्छ। प्रयत्न गर्ने सबै सफल हुँदैनन्, प्रयत्न गर्ने सबै सफल हुँदैनन्, सबै सफल सन्तुष्ट हुँदैनन्। ती वास्तवमै सन्तुष्ट हुन्छन् जो जीवन र जगतदेखि कहिल्यै रुष्ट हुँदैन। सन्तुष्ट सदैव पुष्ट हुन्छ, असन्तुष्ट सदैव रुष्ट हुन्छ। मेरा पत्रकार मित्र साथीहरू, देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण शुभचिन्तकहरू, हामी कहिल्यै पनि रुष्ट छैनौँ, हामी सन्तुष्ट छौँ। हामीमाथि विभिन्न किसिमका आरोप प्रत्यारोप, आक्रमण, जेल जीवन, सारा जीवन बिताउँदाखेरि पनि हामी सन्तुष्ट छौँ। हामी किन सन्तुष्ट छौँ भने हामी लक्ष्यमा पुग्नका लागि सङ्घर्ष गरिरहेका छौँ। हामी आफ्नो उद्देश्य प्राप्तिका लागि सङ्घर्ष गरिरहेका छौँ। सिङ्गो आज राष्ट्रका नवजवान युवाहरूको भविष्यका लागि र तिनको लक्ष्य र उद्देश्यका प्राप्तिका लागि हामी आफ्नो बाटोमा दृढ भएर पत्थर झैँ अडिग रहेर लडिरहेका छौँ। त्यही भएर हामी सन्तुष्ट छौँ। हामीमाथि आरोप लाग्छन्, लाग्नेले लगाउँछन्। झन्डै 2075 साल जेठ 15 गतेदेखि लिएर आज 2077 साल असार 27 गतेसम्म आइपुग्दाखेरि मलाई 2078 साल आज असार 27 गतेसम्म आइपुग्दाखेरि झन्डै मलाई 9 पटक पक्राउ गरिएको छ, 5 पटक तपाईको साङ्घातिक हमला गरिएको छ, 4 पटक तपाईको अपराध भनेर मुद्दा दायर गरिएको छ। हामी 1 इन्च पनि नडराएर हामी अडिग भएर बसेका छौँ, किनकि हामी आफ्नो उद्देश्य प्राप्तिका लागि, यो मुलुकको उद्देश्य प्राप्तिका लागि, यो मुलुकको भविष्यका लागि र आउने नवजवान युवाहरूका लागि र हामीभन्दा पछाडि आउने पिँढीका लागि सुन्दर नेपाल बनाउनु छ, शान्त नेपाल बनाउनु छ। एकजना नेपालीले पनि विदेशमा गएर काम नगर्ने किसिमको वातावरण बनाउनु छ, विधिको शासन कायम गर्नु छ, भ्रष्टाचार मुक्त समाजको निर्माण गर्नु छ, कानुनी राज्यको प्रत्याभूति गर्नु छ, राष्ट्र र राष्ट्रियतालाई उच्च शिरमा राखी मुलुकको हितमा काम गर्नु छ। त्यो भएर यो आत्तिनुपर्ने र मात्तिनुपर्ने कुनै म कारण देख्दिनँ। यो भनिरहँदाखेरि धेरै साथीहरूलाई लाग्न सक्छ अभियान भने के हो। जहिले पनि हामीले एउटा कुरा मनन गर्नुपर्छ, अभियानको आफ्नो उद्देश्य हुन्छ, अभियानको आफ्नो लक्ष्य हुन्छ। अरूलाई कानुनी राज्य भएन, कानुनको प्रत्याभूति गर भनिरहँदाखेरि आफूले कानुनी राज्यको प्रत्याभूति गरेका छु कि छैन, आफूले कानुनको अपहेलना गरेको छु कि छैन भन्ने कुरा ध्यानमा राख्न अत्यन्त जरुरी देखिन्छ। हामीले कहिलेकाहीँ भन्ने गर्छौँ अभियान भनेको के हो, अभियान र अभियन्ता बिचको फरक के हो। आज म दुखित छु, म सम्पूर्ण 3 करोड नेपाली नागरिकका लागि म क्षमा प्राप्ति पनि छु। अभियन्ता हो भन्ने, अभियन्तै नभएका केही अभियन्ताहरू भन्नेहरूले आज सामाजिक सञ्जालको चरम दुरुपयोग गरी राज्यको कानुन र राज्य आतङ्क मच्चाएको हामीले प्रश्न देख्छौँ र दुखी र गरिबका नाममा सामाजिक फाँडफैलो गरेको पनि हामीले देख्छौँ। संसारमा म एउटा कुरा भन्न चाहन्छु, अभियान भनेको लक्ष्य हुन्छ, उद्देश्य हुन्छ। भारतका तत्कालीन भारतका पिता भनेर चिनिने महात्मा गान्धीले पनि भारत छोड भन्ने अभियान सुरु गरेका थिए र उनको अभियानले भारत स्वतन्त्र बनेको थियो। नेपालको इतिहासमा पनि जानियो भने आज यो मुलुकमा जहाँ हामी बस्छौँ, यो मुलुक एकीकरण गर्ने बडा महाराज धीराज पृथ्वीनारायण शाहले पनि नेपाल एकीकरण अभियान सुरु गरेका थिए। अभियानको उद्देश्य थियो र आज नेपाल एकीकरण बनेको छ।
विश्वकै शान्तिका अग्रदूत भगवान गौतम बुद्धले पनि विश्वमा शान्ति र अमन चयन सुखका लागि सुख र शान्तिका लागि अभियान छेडेका थिए र आज विश्वभरि शान्तिको अग्रदूत कारण र विश्वभरि शान्ति छाएको छ। अभियानको आफ्नो उद्देश्य हुन्छ, आफ्नो लक्ष्य हुन्छ, लक्ष्य प्राप्ति हुन्छ। यो भनिरहँदाखेरि तपाईँले भन्न सक्नुहुन्छ कि हाम्रो नेपाल हामी नेपाली अभियानको उद्देश्य के हो? हामी उद्देश्य प्राप्तिका लागि हामी प्रष्टै छौँ। राज्य व्यवस्थामा हामीले पटक पटक भनेका छौँ, यो किसिमको राज्य व्यवस्थाले मुलुक कहीँ पनि पुग्दैन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ। विदेशमा रहेका 80 लाखभन्दा बढी युवाले भोट हाल्न पाउनुपर्छ। संवैधानिक निकायमा राजनीतिक नियुक्ति बन्द हुनुपर्छ। विधिको शासन हुनुपर्छ। संघीयताको खारेजी हुनुपर्छ। धर्म संस्कृति सहितको मुलुक बन्नुपर्छ भनेर हाम्रो अभियानले स्पष्ट उद्देश्य र लक्ष्य अगाडि बढाएको छ। र आज यो अभियानमा के हुन्छ भने सङ्गठित साथीहरू हुन्छ। झन्डै आज हाम्रो अभियानमा 1.5 लाखभन्दा बढी अभियन्ताहरू प्रत्यक्ष रूपमा देश र विदेशबाट जोडिनु भएको छ। यो सङ्गठित छ, यो सङ्गठन छ। देशका 7वटा प्रदेशमा यसको सङ्गठन छ र देशका धेरै करिब 40भन्दा बढी जिल्लामा जिल्ला कमिटी छ र विश्वका झन्डै 43वटा राष्ट्रमा यसको सङ्गठन छ। र यो अभियानले उद्देश्य प्राप्तिका लागि नेपाल सरकारको मापदण्डभित्र बसेर नेपालको कम्पनी एक्ट अन्तर्गत बसेर यो दर्ता पनि छ। हामीले यो उद्देश्य प्राप्तिका लागि खोलेको अभियान, यो हामीले सस्तो लोकप्रियताका लागि र सामाजिक सञ्जालको चरम दुरुपयोगका लागि खोलिएको होइन। दुःख लाग्छ आज अभियान र अभियन्ता बीचमा राज्य जसरी लागेको छ, मुलुक जसरी लागेको छ, मुलुकको राज्य सरकारमा बसेको सरकार जसरी लागेको छ, यसबाट हामी दुखित छौँ। तर अभियानले आफ्नो उद्देश्य प्राप्तिका लागि हामी 1 इन्च पनि पछाडि डट्दैनौँ र 1 इन्च पछाडि पनि हामी हट्दैनौँ। डटेरै यसको सामना गर्छौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अभियानका हामीलाई कर्तव्य हुन्छ। हामीले अभियानलाई 3वटा चिजमा हामीले यसलाई बाँडेका छौँ। हाम्रो नेपाल हामी नेपालीका अभियानको कर्तव्य, पहिलो कानुनी कर्तव्य, दोस्रो नैतिक कर्तव्य र तेस्रो नागरिक कर्तव्यलाई हामीले साथमा राखेर अगाडि बढाएका छौँ। आज यो राज्य र यो मुलुकमा चाहे त्यो निर्मला हत्याकाण्डदेखि होस्, चाहे अहिले सुजिता बलात्कारपछि हत्याकाण्डसम्म आइपुग्दाखेरि आज दिन दुखी गरिबहरूले न्याय पाएको छैन। न्याय आज खरिद बिक्री छ। आज विधिको शासन छैन। आज अदालतमा जाने भने पैसा मागेर न्यायको बार्गेनिङ गरिन्छ। ठुलालाई चयन र सानालाई ऐन भएको छ। त्यो भएको हुँदाखेरि आज यो राज्यले कानुनी कर्तव्य पुरा गर्न सकेको अवस्था छैन। त्यसपछि नैतिक कर्तव्य, हाम्रा माननीय नेताजीहरू, विभिन्न पार्टी र दलका नेताजीहरूले पटक पटक आफ्नो मेनिफेस्टोमा, पटक पटक आफ्नो भाषणमा र चुनाव हुनभन्दा अगाडि बोलेका कुराहरू कहिल्यै पनि लागू गर्दैन। बोल्छन् तर ती कुराहरू कहिल्यै पनि जीवनमा लागू हुँदैनन्। र जे बोले पनि भयो, हाँसे पनि भयो, नाचे पनि भयो, गाए पनि भयो, जे मन लाग्छ त्यही बोले पनि भयो, कसैलाई गाली गलौज गरे पनि भयो भनेर जुन किसिमको नैतिकता नभएको नैतिक कर्तव्य छैन। तेस्रो कुरा रह्यो नागरिक कर्तव्य। नागरिक कर्तव्यको हिसाबमा हामी आम सर्वसाधारण नागरिकले के गर्यौँ? ओम्नीमा 10 अर्ब खायो, हामी तैचुप मैचुप बस्यौँ। वाइटबडीमा 5 अर्ब खाए, तैचुप मैचुप बस्यौँ। कोभिड र कोरोनाको बेला अभियन्ता र केही समाजसेवीहरू सडकमा खटेर उपचार गरे। सरकारका निकायहरू चुप्प लागेर मौन बसे, तैपनि नागरिक चुप्प लागेर बस्यो। एकै रातको 50,000 60,000 भन्दा बढी बिल प्राइभेट अस्पतालले उठाए, नागरिक तैचुप मैचुप भनेर बस्यो। बरु के गर्यौँ भने आफ्नो कर्तव्यलाई पालना नगरेर के गर्यौँ? कसैले केही सामाजिक कामहरू गरिरहेछ, राम्रो काम गरिरहेछ भने अलिकति काहीँनिर गलत गर्यो भने 3 भित्ता उफ्रिने गरी त्यसको आलोचना, त्यसको विरुद्धमा हुँदै नभएका कुरालाई, सत्य कुरालाई नपत्याई अगाडि बढ्यौँ र मुलुकको एउटा विकासको बाटोमा अगाडि बढ्दाखेरि त्यसको बाधक बन्यौँ। त्यो भएर नागरिकको कर्तव्य सबभन्दा ठुलो कर्तव्य हुन्छ। यो मुलुकलाई भ्रष्टलाई शासनमा पुर्याउनका लागि कहीँ न कतै हामी नागरिकको आज हात छ र यी भ्रष्टहरूलाई शासन सत्ता सुम्पिनका लागि कहीँ न कहीँ हामी नागरिकको हात छ। त्यो भएर देश विदेशमा छरिएका सम्पूर्ण नवयुवा जवान र यो देशको भविष्य देख्ने नागरिक दाजुभाइ दिदीबहिनीलाई मेरो आग्रह गर्छु, यो एउटा औँला हो। एउटा औँलाको पावर कति हुँदो रहेछ? 1 औँलामा मसी लगाएर भोट हालेको एउटा औँलाले सत्ता दिन्छ, कुर्सी दिन्छ, शक्ति दिन्छ र यो देशमा तपाईँको गाडी दिन्छ, घर दिन्छ, शक्ति दिन्छ, अगाडि पछाडि पुलिस आर्मी सारा दिन्छ। तर तपाईँका 5 औँला प्रयोग गर्नुहोस्, त्यो सत्ता र शक्ति एकैछिनमा खोज्न सकिन्छ। यो 5 औँलाको पावर देखाउने बेला आएको छ।
त्यो भएर नागरिक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सत्यको बाटोमा जाउँ, यथार्थको बाटोमा जाउँ। असत्यको लडाइँ जहिले पनि क्षणिक फाइदाका लागि हुन्छ, तर त्यो कहिल्यै पनि टिकाउ हुँदैन। सत्य तितो हुन्छ तर सत्य यथार्थ हुन्छ। सत्यलाई पचाउन गाह्रो हुन्छ तर त्यो पचिन्छ र त्यसको विजय अवश्य हुन्छ, म भन्न चाहन्छु। त्यसै गरी गरिरहँदाखेरि मुलुकको आज अवस्था के छ? झन्डै यो मुलुकले आज 66 अर्ब, यहाँभन्दा 4 वर्ष अघिल्लो वर्षसम्म आइपुग्दाखेरि 66 अर्बको सरकारी गाडीहरूको प्रयोग गरिएको छ। 66 अर्बका सरकारी गाडीहरू खरिद गरिएका छन् र यो वर्षमा आउँदा 4 अर्ब अरू हाल्दाखेरि करिब 70 अर्बको सरकारी गाडीहरू चढिएका छन् र ती गाडीमा खर्च गरिएको छ। त्यसमा हामी कहिल्यै पनि हामी देख्दैनौँ, हामी लेख्दैनौँ। हाम्रा कलम बन्द छन्, हाम्रा माइकका बुम बन्द छन्, क्यामेराका अगाडिका लेन्स पुरै बन्द अवस्थामा छन्। हामी राज्यबाट 20 लाखको गाडी किन्दाखेरि 65 लाख रुपैयाँ कर तिर्नुपर्छ। त्यो कुरा कहिले पनि हुँदैन। राज्यको दोहन गर्नेका विरुद्धमा कहिले पनि उठ्दैन। बरु हामी जस्ता अभियानकाले गाडी चढे कि ट्रक चढे भनेर त्यो कुरा चाहिँ ठुलो मजाकका रूपमा भइरहन्छ। हामीलाई म आग्रह गर्न चाहन्छु देशभरिका नागरिकलाई, यहाँबाट सुदूरपश्चिमको डडेलधुरा पुग्दाखेरि के म साइकलमा जानु? अब गाडी चढ्न पनि नपाइने भयो। हामीले चढेका गाडीहरू खोज्नुस्, नेपालको प्रत्येक ठाउँमा खोज्नुस्। तपाईँ जानुस्, आज नेपाल यातायात व्यवस्था विभाग छ, त्यहाँ दर्ता हुन्छ। नेपालको मालपोत कार्यालय हुन्छ, त्यहाँ दर्ता हुन्छ। हाम्रो नाममा 1 पैसाको सम्पत्ति यदि जोडेका छौँ भने नेपाली जनताले जुन कारबाही गर्छौँ त्यो भोग्न तयार छौँ। तर कपडा लाउनु हुँदैन, खान हुँदैन, गाडी चढ्न हुँदैन। के तपाईँको 242वटा अक्सिजन मेसिनहरू हामीले देशभरि पुर्याउँदाखेरि के साइकलमा हालेर लगेर जाने? साइकलमा अट्छ एउटा अक्सिजन मेसिन? एउटा अक्सिजन मेसिन साइकलले बोक्न सक्दैन, अनि त्यो गाडी चढ्यो भने लावा लस्कर लगाएर गयो भन्ने यो किसिमको चरित्र समाजबाट म ती पत्रकार साथीहरूलाई र ती नेपालका नागरिकलाई मेरो आग्रह गर्न चाहन्छु। 70 अर्बको गाडी खरिद गरेका छन् राज्यको तपाईँ हाम्रो पैसाबाट। हामी सरकारमा छैनौँ, हामी सत्तामा छैनौँ, राज्यको कुनै पनि स्रोत र साधन हामीले आजसम्म एक दिन पनि प्रयोग गरेका छैनौँ। ती प्रयोग गर्नेमाथि क्वेसन गरिदिनु हुन म अनुरोध पनि गर्दछु। झन्डै कोभिड आयो, दोस्रो कोभिडको पहिलो कोभिडको लक्षण आइरहँदाखेरि हामीलाई पक्राउ गरियो, हामी 8 दिन जेलमा पर्यौँ र त्यसबाट हामी निस्क्यौँ। के का लागि? हामीले आफ्नो व्यक्तिगत सम्पत्तिका लागि होइन। के का लागि? जो नागरिकहरू कोभिडको बेला खटिएर उपचार गर्न पाएका थिएन, जसले खान पाएका थिएन, आज पनि झलझली याद आउँछ 15 दिनका सुत्केरीहरू रुँदै सडकमा आएका थिए। राज्य सुतेको थियो, टायर बाल्ने हातहरूले कहिल्यै सेवा गर्न जानेनन्। स्कुलका बस र गाडी जलाउने ती हातहरूले कहिल्यै पनि यो देशका तपाईँको अस्पतालमा उपचार नपाएका नागरिकको उद्धार गर्न जानेनन्। एउटा मात्रै सिकाइयो नेपालभरिकै पार्टीका कार्यकर्ताहरूलाई, सत्ता र कुर्सीका लागि सडक फोड्नुपर्छ, घर जलाउनुपर्छ, टायर बाल्नुपर्छ, गाडी फोड्नुपर्छ, सिसा तोड्नुपर्छ भन्दा अर्को कुरा कहिल्यै पनि जानेनन्। तिनीहरू सबै दुलोभित्र लुकेर बसेको अवस्था थियो। त्यो अवस्थामा पनि हामी सडकमा आयौँ र सडकमा आउँदाखेरि हामीलाई पक्रेर जेल हाल्यो। त्यसलाई पनि हामीले सामना गरेनौँ, चुनौतीलाई साथमा हिँड्दै अगाडि बढ्यौँ। दोस्रो कोरोनाको लहर आयो। त्यो दोस्रो कोरोनाको लहरमा आज पनि म धन्यवाद दिन चाहन्छु नेपाली चलचित्र क्षेत्रका नायक निखिल उप्रेतीलाई, नेपाली हास्य क्षेत्रका नायकै भन्छु म, सुपरस्टारै भन्छु म, केदार घिमिरे माग्ने बुढालाई र नेपालकै स्वास्थ्य क्षेत्रमा अग्रिम भूमिका डाक्टर सुभाष घिमिरेलाई र युवा अनिल थापालाई र नेपालका प्याप सङ्घका पूर्व अध्यक्ष कर्णबहादुर साईलाई, नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाल, हाम्रो शोभा गुरुङ, भीमसेन मैनाली, सञ्जय राज अधिकारी लगायतका सम्पूर्ण टिमहरूले, सम्पूर्ण हाम्रा पर्यटन व्यवसायीहरू भाविसो शर्मा लगायतका टिमहरूले सडकमा आएर निःशुल्क एम्बुलेन्स सेवा सुरु गर्यो। त्यो निःशुल्क एम्बुलेन्स सेवामा एकजना यस्तो अवस्था थियो नेपालमा, श्रीमान बिरामी भयो भने श्रीमतीले छुँदैन थियो, श्रीमतीलाई कोरोना लाग्यो भने श्रीमानले छुँदैन थियो, घर बाउआमालाई कोरोना लाग्यो भने छोराले छुन डराउँथ्यो। त्यस्तो अवस्थामा पनि सडकमा आएर झन्डै 7,000 भन्दा बढी मान्छेलाई हामीले सेवा दियौँ। त्यतिले मात्र हामी पछाडि हटेनौँ। हामीले के सोच्यौँ भने अक्सिजनको अभाव भयो छ। अक्सिजनको अभाव भएपछि यातायात व्यवस्था विभाग हाम्रो प्रमुख सानु पूर्व छानेज्यूको नेतृत्वमा यो अभियानले सिलिन्डर खोज्ने काम सुरु गर्यो।
र नेपालका प्रत्येक ठाउँबाट सरकारले सिलिन्डर किन्न नसक्ने अवस्था थियो। त्यो अवस्थामा झन्डै नेपाल प्रहरीको सहकार्यमा 10,000 अक्सिजनका खाली सिलिन्डरहरू खोजेर झन्डै एउटा सिलिन्डरले 2 महिना 20 जना मान्छे मात्र बचायो भने 2 लाखभन्दा बढी मान्छेहरूलाई हामीले उद्धार गर्न सफल भयो। त्यतिले मात्र भएन, हामीले अझै अब चुप लागेर बस्ने होइन। दूर दराजमा हुम्लामा तपाईको दार्चुलामा र माथि सौकासभा सोलु लगायतका तराईका जिल्ला र दूर दराजमा अक्सिजनका सिलिन्डरहरू पुग्दैनन्, त्यहाँ अक्सिजन मेसिन चाहिन्छ भनेर बोधिसत्व बिहारको सहकार्यमा झन्डै 242 वटा अक्सिजन मेसिन दूर दराजमा पुर्यायौँ। तर त्यो दूर दराजमा पुर्याउँदाखेरि नागरिकको जीवन बाँच्यो। त्यो कुरा हामीले कहिल्यै पनि भनेनौँ। तर त्यहाँमाथि हामीमाथि आक्रमण भएपछि हुने नहुने किसिमका नाना भाती थरीका तपाईको सामाजिक सञ्जाललाई दुरुपयोग गर्नेहरू, जसले केही काम गर्दैनन् जिन्दगीभरि त्यो सामाजिक सञ्जाललाई दुरुपयोग गर्छन्। म त एक भन्छु एक हिसाबले उहाँहरूको मानसिक स्थिति पनि सही छ या गलत छ। हुनेले यस्तो त्यो घटनालाई यतिसम्म दुरुपयोग गरे कि जब उनको घरको आमालाई सोध्ने हो भने, छोरीलाई सोध्ने, बाउलाई सोध्ने हो भने पनि छातीमा हात राखेर बोल्न सक्ने अवस्था नरहेर हामीमाथि आरोप र प्रत्यारोपको खेलौना गरियो। तर हामीले यो कुरालाई सामान्य ठानेका छौँ। हाम्रा खुट्टा भाँचिएर जेल पुग्दासम्म पनि हामी नडराएका मान्छे 2-4 जनाले सामाजिक सञ्जालमा लेख्दैमा, 2-4 जनाले मानसिक सन्तुलन ठिक या बेठिक भएका मान्छेहरूले प्रत्येक दिन एउटा खेती गरिरहँदाखेरि हामी डराउनु पर्ने कुनै कारण देख्दैनौँ। त्यसको जवाब दिनुपर्ने कुनै तुक पनि देख्दैनौँ। सत्य सत्य हुन्छ। सत्य कुरा हामीले प्रमाणका आधारमा हामीले पुष्टि गरेका छौँ। हामी सामाजिक रूपान्तरणका लागि र यो देशको विकासका लागि एकसाथ अगाडि बढ्छौँ। मेरा आदरणीय पत्रकार मित्र साथीहरू, कहिलेकाहीँ लाग्छ जब कोरोना आयो, तपाईका श्रमजीवी पत्रकारहरूका कलम भनी लेखेका कलम र श्रम र पसिनाले गरेका सामन्तवादी के मिडियाका मालिकहरूले तपाईँको तलब रोके। आज यही कथित भनेका, जो तपाईँले कथित भन्नुहुन्छ, कुनै पनि व्यक्तिलाई कथित भन्ने अधिकार मिडियाको छैन। त्यो कानुनगत रूपमा गलत ठहरिन्छ। तिनै कथित भन्नेले तपाईँका लागि आन्दोलन गरेर तपाईँको तलब उपलब्ध गराइएको थियो। र जब कोभिड आयो, राज्यका प्रत्येक ठाउँमा तपाईँको एकै दिनको 50,000 भन्दा बढी बिल उठाउन प्राइभेट अस्पतालहरू बाध्य भए। यिनै आज दूर दराजमा बस्ने, आज यिनै विदेशमा बस्ने नेपालीहरूले के गरे? निःशुल्क आइसोलेसन वार्डहरू सञ्चालन गरेर तपाईँको महिनाको 22,000 तलब आउँथ्यो, तर एकै दिनको 50,000 बिल आउने कुरालाई पनि रोके। तर त्यो कुरा कहिले पनि भएन। यस्ता किसिमका गतिविधिबाट मुलुकलाई अगाडि बढ्दैन। मेरो आग्रह छ, यो वर्षसम्म आइपुग्दाखेरि 6,64,44 करोडको बेरोजगार त्यो कलम लेख्नुहोस्। त्यो पैसा कहाँ छ? 6 खर्ब भनेको 6 अर्ब होइन, 6 खर्ब भनेको 6 करोड होइन, 6 लाख होइन। यो 6 खर्ब हो, 600 अरब हो। त्यो 600 अरब रुपैयाँ कहाँ छ? त्यो पैसा आज राज्यमा बसेर, सरकारमा बसेर र राज्यको फाइदा लिने सरकारमा बसेर पुरै फाइदा लिने सरकारी कर्मचारी, सरकारी माननीय मन्त्रीहरूको यो देशको ब्रह्मलुडो कलम यहाँ चलाउन अनुरोध छ मेरो। त्यसै गरेर 70 अर्बभन्दा बढी गाडी खरिद गरिएका छन्। राज्यको कोषको दुरुपयोग गरी, जनताको करको रकमलाई दुरुपयोग गरी त्यहाँ कलम चलाउन मेरो अनुरोध छ। त्यसै गरेर यो देशमा 3 वर्षमा मात्र 1,25,000 भन्दा बढी मुद्दाहरू छन्। आज पनि सर्वोच्च अदालतले फैसला गरेका, तर त्यसको हिसाब किताब नपुर्याएका ती मुद्दाहरू आज किन कार्यान्वयन भएनन् त्यतातिर ध्यान दिन अनुरोध छ। यानसेलको 152 अर्ब बाँकी छ, वाइड बडीको 5 अर्ब बाँकी छ, 4G को 12 अर्ब बाँकी छ, मेलम्चीको 2 अर्ब बाँकी छ, ओम्नी काण्डको 10 अर्ब बाँकी छ। र यी सबै मुद्दालाई एकीकृत गरेर सर्वोच्च अदालतबाट फैसला गरेका मुद्दालाई नै झन्डै 200 अरब रुपैयाँ यो राज्यको उठ्न बाँकी छ। कलम त्यहाँ चलाउन अनुरोध छ। राज्यका लागि त्यहाँ कलम चलाएर जनताको पैसाका लागि नागरिकलाई निगरानी गर्न अनुरोध म गर्न चाहन्छु। यति भनिरहँदाखेरि हामीले मुलुकलाई सही बाटोमा, सही दिशा निर्देशनमा अगाडि बढोस्, हाम्रो भविष्य बनोस् भनेर हामी प्रत्याभूतिका साथ लागिरहेका छौँ। हामी 1 इन्च डराउँदैनौँ। मैले अघि नै भनिसकेँ, हामी 1 इन्च डराउँदैनौँ। सत्यको बाटोमा छाती ठोकेर अगाडि बढ्छौँ। कसले के भने त्यो कुरालाई मतलब गर्दैनौँ। हामी सत्य छौँ कि छैनौँ भनेर आफ्नो छातीमा हात राखेर आफ्नो मुटुलाई छान्छौँ।
मैले गलत गरेँ कि गरिनँ भनेर आँखा चिम्म गरेर आफैलाई आफै सोध्छौँ। यदि आफूले सत्य काम गरेका छौँ भने हजारौँ मान्छेले विरोध गर्दा पनि हामी 1 इन्च पछाडि हट्दैनौँ र यो मुलुकको परिवर्तन गरेरै छाड्छौँ भनेर लागेका छौँ। आफ्नो उद्देश्यका लागि लागेका छौँ। अब कहाँसम्म पुग्छौँ र कहाँसम्म सकिन्छौँ भन्ने कुरा तपाईँ नेपाली नागरिकमा निहित छ।